नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। ठूला ठूला होस् वा साना साना, खोलामा माछा मार्न जाने रहर प्राय खोला वरपर बस्ने बासिन्दाहरूको हुन्छ नै। के तपाईलाई थाहा छ कि सुरक्षित ढङ्गमा करेन्ट लगाएर पनि माछा मारिने गरिन्छ भनेर? त्यस्तै क्रियाकलापमा संलग्न भई फर्किँदा एकजना श्रोताले आफूसँग घटेको डरलाग्दो घटना लेखी पठाउनु भएको छ। आउनुहोस् सुनौ त्रिकोण टेल्सको 189 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम सुसन राई हो। हाल मेरो घर भोजपुर जिल्ला हतुवागढी गाउँपालिका। तर म सानो हुँदा नै धरानतिरै बसाइसराई गरेर परिवारहरूसँग बस्ने गरेको छु। तर पनि कहिलेकाहीँ मेरो विद्यालय छुट्टी भएको बेला म प्राय गाउँ जाने गर्थे। गाउँ जाने भनेपछि मलाई एकदमै रमाइलो लाग्थ्यो। आज मैले सुनाउन लागेको घटना चाहिँ म आफैमा घटेको घटना हो। लगभग 3-4 वर्ष अगाडिको कुरा हो। मेरो विद्यालय केही दिनको लागि भनेर छुट्टी भएको समय थियो अनि म त्यही मौकामा गाउँ गएको थिएँ। गाउँमा मेरो बाल्यकालदेखि नै एकदमै मिलन भन्ने साथी थियो। म गाउँ गएपछि धेरै जसो मिलन र म हामी सँगै हिँड्ने डुल्ने, सँगै मिठा परिकारहरू खाने, यहाँसम्म कि राति पनि सँगै गफ गर्दै सुत्ने गर्थ्यौँ। एक दिनको कुरा हो, मिलन र मलाई कुन्नी के जोस जाँगर चल्यो, हामीलाई माछा मार्न मन लाग्न थाल्यो। तर माछा मार्नलाई अरुण खोला पुग्नु पर्थ्यो, जुन हाम्रो घरदेखि धेरै तल पर्थ्यो। माछा मार्ने निर्णय त लियौँ। ल आज माछा मार्नु पर्छ है त भनेर सल्लाह त गर्यौँ। तर माछा मार्नलाई हामीसँग न त जाल नै थियो न त करेन्टबाट मार्ने उपकरण नै। हाम्रो एउटा साथी थियो, त्यही खोला छेउमा उनीहरूको घर थियो। उसँग भने माछा मार्ने करेन्ट मेसिन थियो। हामीले उसलाई फोन गरेर आज माछा मार्न जाम है भनेर उसलाई पनि भन्यौँ। उसले पनि हुन्छ भन्यो। तर भन्यो कि माछा मार्ने मेसिन त छ तर ब्याट्री चाहिँ बिग्रिएको छ, त्यही भएर ब्याट्री चाहिँ आफै मिलाऊ है भनी साथीले भन्यो। अनि मिलन र मैले घरमा भएको 20 भोल्टको ब्याट्री दिनभरि चार्ज गर्यौँ। गाउँ घरमा अहिले पनि बिजुली लाइन राम्ररी आएको छैन। त्यति बेला त झनै सकस थियो। हामीले घामको माध्यमबाट सोलर प्यानल जोडेर ब्याट्री चार्ज गर्यौँ। टन्टलापुर घाममा ब्याट्री मजाले चार्ज भयो। हामी पनि बिहानको खाना खाएर ब्याट्री बोकेर माछा मार्न भनेर लगभग त्यस्तै 10 बजेतिर बाटो लाग्यौँ। हाम्रो घर लेकतिर भएको कारण खोला पुग्नको लागि हाम्रो घरदेखि बेसीतिर झर्नु पर्थ्यो। हाम्रो घरदेखि त्यो माछा मार्ने खोलासम्म झर्नको लागि लगभग 1-1.5 घन्टा लाग्छ। हामी बल्ल बल्ल त्यो खोला नजिकै घर भएको साथी कहाँ पुग्यौँ। साथीको घर पुगेर हामीले उसको करेन्ट मेसिनमा हामीले बोकेको ब्याट्री जोडेर मेसिन राम्रोसँग चेक गरेर माछा मार्न भनी तयार पर्यौँ। अनि हामी तीनैजना खोलातिर लाग्यौँ। हामी धेरै बेरसम्म खोलामा माछा मारिबस्यौँ। झन्डै दिउँसोतिर खोला पुगेको हामी माछा मार्दा खान पनि हुने, रमाइलो पनि हुने भएकोले साँझ पर्नै लागिसक्दा पनि हामी माछा मारि नै रह्यौँ। अनि मिलन र म भने लेकतिर उकालो निस्किनु पर्छ, त्यही पनि जङ्गलको बाटो, अब चाहिँ फर्किनु पर्ला भनेर सल्लाह गर्यौँ। अनि हामी तीनैजना फर्कियौँ। फर्किएर त्यो खोला नजिकै घर हुने साथीको घरमा गएर हामीले मारेका माछा हामी 3जनालाई बराबर भाग लगाउन थाल्यौँ। धेरै त होइन, हामीले लगभग 5-6 केजी जति माछा मारेछौँ। अनि माछा बाँडफाँड गरेपछि हामी आफ्नो बाटो लाग्यौँ। साथीको घरमा माछा बाँडफाँड गर्दा ओर्दा पनि केही समय बितेकोले अब चाहिँ साँझ परिसकेको थियो। साथी मिलन र म उकालोको बाटो हिँड्नु पर्ने थियो, त्यो पनि जङ्गलको बाटो। अबेर भइसकेकोले त्यो साथीसँग बिदा मागी हामी लम्की अघि बढ्न थाल्यौँ। हामी दाजुभाइ जस्तो अत्यन्तै मिल्ने साथीहरू, गफ गर्दै हिँड्दै थियौँ। फोनमा गीत बजाउँदै बेला बेला सँगै गीत पनि गाउँदै। हेर्दै झमक्कै रात परिहाल्यो अनि हामी आफ्नो फोनको बत्ती बालेर हिँड्न थाल्यौँ। हामी 2जना मध्ये एकजनाले माछालाई सिङ्कामा उनेर बोकेका थियौँ भने अर्कोले त्यो 20 भोल्टको ब्याट्री बोकी हिँड्दै थियौँ।
पालै पिलो कहिले म ब्याट्री त कहिले ऊ ब्याट्री, कहिले म माछा त कहिले ऊ माछा, यसरी बोक्दै थियौँ। त्यसरी हामी हिँडेको केही समय भइसकेको थियो। अब भने घर पुग्नको लागि त्यस्तो खासै समय लाग्ने खालको दूरी बाँकी थिएन। लगभग 20-25 मिनट हामी अझ हिँडे घर पुगिन्थ्यो। मिलनको भर्खर परेको माया, उही उसको प्रेमिकाको फोन त्यही बेला आयो अनि मिलन त दङ्ग पर्दै फोन उठाएर कुरा गर्न थाल्यो। कुरा नगर भनेर उसलाई मैले भनौँ पनि त कसरी। म चाहिँ आफ्नो फोनमा सानो आवाजमा गीत बजाई सुन्न थालेँ। अघि नसम्म 2 मोबाइलहरूको टर्च लाइटको प्रकाश प्रयोग गरी हिँडिरहेको अहिले भने मेरो फोनको मात्रै प्रकाश प्रयोगमा थियो। फोन गर्न थालेको हुनाले अघि न भन्दा सुस्तरी साथीको पाइला चल्न थाले। साथीकै गतिमा मेरो पनि पाइला चल्दै थियो। अब घर पुगी त हाल्यो, एकैछिन यतै बसौँ है भनी एउटा छोटो कच्ची बाटो समाएपछि त्यो बाटोको छेउमा साथी प्रेमिकासँग अलि राम्ररी कुरा गर्न भनी बसिहाल्यो। म पनि साथी बाटो छेउमा बसेकोले उसकै अगाडितिर बसेँ। हाम्रो बस्ने तरिका भने म मिलनतिर फर्केको अनि मिलन मतिर फर्केको। त्यसरी बस्दाखेरि मिलनले मेरो पछाडितिरको बाटो देखिरहेको थियो भने मैले चाहिँ मिलनको पछाडितिरको बाटो देखिरहेको थिएँ। हामी ठ्याक्कै त्यो बाटोको डिलमा बसिरहेका थियौँ। मिलन भने हाँस्दै फोनमै मक्ख परी गफ गर्दै थियो। त्यही भएर उसले बोकिरहेको ब्याट्री पनि मैले तल बस्दा मेरो काखमा राखेको थिएँ। त्यो ब्याट्री भुइँमा राख्यो कि जस्तो त लागेको थियो, तर भुइँमा चिसोमा राख्नु हुँदैन, बिग्रिन्छ भनेर मैले काखमा लिई बसेको थिएँ। एक हातले त्यो उनिएका माछाहरू बोकिरहेको त अर्को हातले तिघ्रामा राखेको ब्याट्रीलाई सम्हाल्दै मधुरो आवाजमा बजिरहेको मेरो मोबाइलको गीत सुन्दै वरिपरि हेर्दै थिएँ। हामी त्यसरी बसेको ठ्याक्कै छेउमा एउटा खोल्सो थियो र त्यहाँ बाँस घारी पनि। त्यति बेला त्यो खोल्सो छेउमा भएका बाँसका पातहरू सबै झरेका रहेछन्। त्यही भएर त्यो बाँस घारी भन्दा पर रहेको घुम्ती बाटो जुन पातहरू भएका भए छेकिने थिए त्यो सबै देखिरहेको थियो। जुन पनि लागिरहेकोले वरिपरि हेर्न पनि सहज भइरहेको थियो। साथी मक्ख पर्दै कुरा गर्दै गर्दा मलाई चाहिँ घर पुगौँ जस्तो भइसकेको थियो। अल्छी लाग्न थालिसकेकोले होला सायद मैले खुट्टा छेउमा भएका ठुला ढुङ्गाहरू खोल्सातिर लात्ती हानेर मिल्काइदिएँ। 2-3वटा ढुङ्गाहरूलाई त्यस्तै गरिदिएँ। ढुङ्गाहरू तल झरेपछि तल खसेका बाँसका पातहरूमा गुल्टिएका ढुङ्गाहरूको आवाज प्रष्टै सुनिएको थियो। तर जब मैले त्यसरी ढुङ्गाहरू खोल्सामा लात्तीले मिल्काइदिएँ, त्यो खोल्साबाट त एउटा सेतो म्याक्सी जस्तो कपडा लगाएकी छोरी मान्छे फुत्तै उफ्रिएर हामी बसेको खोल्सा भन्दा पल्लोपट्टि रहेको ठुलो कटहरको बोटमा गएर टाँसियो। यस्तो अप्राकृतिक रूपमा त्यो त्यसरी गयो कि मैले त जब त्यो दृश्य देखेँ केही बुझ्नै सकिनँ। खोल्सामा मैले त्यो लात्ताले हानेका ढुङ्गाहरू गुडेका ठाउँबाट त्यसरी एक्कासी कटहरको रुखतिर सट्टै कुनै केटी मान्छे गएको जस्तो देखेपछि म त आत्तिएर टुवाँ परि हेरि नै रहेँ। त्यो केटी त्यो कटहरको बोटमा 4-5 सेकेन्ड जति टाँसिरहे अनि त्यसपछि त्यो कटहरको बोटदेखि हामी बसिरहेको बाटोपट्टिको छेउमा त्यही सरह सट्टै उफ्रिएर आए। न त्यो हिँडेको मैले राम्ररी देखेँ न उफ्रिएको नै। कसरी त्यो सट्टै आइरहेको थियो कसरी? जब त्यो हामी बसिरहेको बाटोपट्टितिर आयो तब सरर बग्दै गरेको झैँ नजिकिन थाल्यो। मलाई के भइरहेको थियो केही थाहै छैन। मेरो त होस हवास नै उडेको झैँ भएको थियो। के हुँदैछ केही सोच्नै सकिरहेको थिइनँ। जति त्यो नजिकिँदै थिए उति डरको कारण म त चलमलाउनै सकिरहेको थिइनँ। साथी त प्रेमिकासँग कुरा गर्नमै दङ्ग थियो। घरि भुइँमा हेर्थ्यो, घरि आफ्नै हात र हातका औँलाहरू हेरी मुस्कुराउँदै कुरा गरिबस्थ्यो। सेतो लुगा लगाएकी त्यस केटी अगाडि पुरै कालो कपालले ढाकेको सरर बग्दै गरेको झैँ हामीतिर आउँदै थिए। तर गफमा व्यस्त साथीलाई भने थाहै थिएन त्यो सबै उसको पछाडि भइरहेको थियो भने। मेरो भने होस हवास पुरै गुमेको झैँ वाल्ल परिरहेको थिएँ। डराई भए पनि आँखाले त्यो केटीलाई भने नियालेर हेरि नै रहेँ। त्यो केटीको भने खुट्टाहरू नै थिएन। हावामा तैरिरहेको झैँ बग्दै हामीतिर आउँदै थिए।
अनुहार पुरै कपालले छोपिरहेको, त्यो सेतो कपडा बग्दै बग्दै आइरहेको त्यो दृश्य साह्रै नै कहाली लाग्दो थियो। खुट्टा हेर्दा भने खुट्टा नदेखे तापनि त्यो केटीले लगाइरहेकी लुगा खुट्टा चलेको झैँ दायाँ बायाँ गर्दै लुगाका फेदहरू उठिरहेका थिए। तर मरि गए जति प्रयास गर्दा पनि मैले खुट्टै देखिनँ। एक्कासी त्यो केटी आँखाबाट ओझेल भएको जस्तो लाग्यो। अगाडि हेर्छु साथी मिलनलाई मात्रै देख्छु। डरको कारण घाँटीमा आइसकेको मुटुलाई सम्हाल्न खोज्दै थिएँ म। मायामा मस्तराम मेरो साथी फोनमा यति डुबेको थियो कि उसले मलाई एकचोटि पनि आफ्नो टाउको उठाएर हेरेकै थिएन। सायद उसले हेरेको भए मेरो अनुहारको भाव देखेर केही बुझ्थ्यो होला वा आफ्नो पछाडितिर अघि नै हेर्थ्यो होला। त्यो केटीलाई देख्दा अघि न जति आत्तिरहेको थिएँ, अहिले नदेख्दा झनै धेरै आत्तिन थाले, कता गई कता भन्दै। त्यतिन्जेल मैले मेरो शरीर चलमलाउन सकेको थिइनँ जस्तो लाग्छ र त मैले न त साथीलाई नै घचघचाएर केही भन्ने प्रयास गरेँ वा इसारा गरेँ नै। तर त्यो केटी त्यसरी ओझेल भएपछि भने मैले मेरो टाउको अलि बङ्ग्याउन सकेँ र जब मैले टाउकोलाई ढल्काएर साथीलाई आफ्नो दृष्टि अगाडिबाट अलि पन्छाएँ, तबको दृश्य सम्झिँदा अहिले पनि मन आत्तिन थाल्छ। त्यो केटी त मेरै साथी पछाडि ठिङ्ग परेर उभिरहेकी रहेछ। साथी मेरै अगाडि भएको कारण र ठ्याक्कै साथीकै पछाडि त्यो केटी भएकीले मैले त्यसलाई नदेखेको रहेछु। भनिन्छ नि, जुन कुरा एकदमै नजिकै हुन्छ त्यसलाई देख्न पनि उत्तिकै गाह्रो हुन्छ भने चाहिँ। जब मैले टाउको ढल्काएपछि त्यो केटीलाई देखेँ, त्यो डर लाग्दो पारामा कपाल अगाडि लिएर आएर सेतो पहिरनमा उभिरहेकी झैँ भएकी केटी, उभिरहेको भनौँ कि हावामा तैरिरहेकी, त्यसले सट्ट मेरो साथीको कुम्भमा छोई र त्यसरी छोए लगत्तै त्यो केटी हावामा केही बल्दा आउने धुवाँ झैँ भई बिलाएर हराए। अझै पनि प्रेमिकासँग मस्त गफमा भएको साथी न त माथि हेरेको थियो न त अन्त कतै नै। उसकै पछाडि के भइसक्यो उसलाई केही थाहै थिएन। जे देखेँ मैले मात्रै देखेँ। भर्खर देखेका दृश्यहरूको कारण मेरो खुट्टाहरू पनि काँप्न थालिसकेका रहेछन्। काखमा मैले राखेको ब्याट्री कापेका खुट्टाको कम्पनको कारण हल्लिन थालेछन्। बेहोस भएको झैँ म त टोलाइरहेको नै थिएँ। हुन के भयो भर्खर भनेर जब सोच्न थालेँ, तब साथीलाई भनौँ कि जस्तो लाग्न थाल्यो। साथीतिर हेरेँ तर उसलाई भन्न पनि सकिरहेको थिइनँ। भनौँ भने ऊ पनि डरले भागे पो हाल्ला कि जस्तो लाग्न थाल्यो। अब त्यो ठाउँमा म एक्लै बस्न त कहाँ सक्थेँ र। झनै त्यस्तो दृश्य देखेपछि, त्यो पनि आफ्नै आँखै अगाडि आफूभन्दा केही हात पर मात्रै। अघि न त्यो केटीलाई देखुन्जेलसम्म चलमलाउन नसकेको जस्तो जुन भइरहेको थिएँ, अब भने त्यस्तो थिइनँ। साथीलाई घचघचाउँदै घर जाउँ अब भनेर म जुरुक्कै उठेँ। म त्यसरी उठेको देखेर मिलन पनि अचम्म भएछ क्यारे। ऊ पनि फोनमा कुरा सकाउन आत्तिँदै बोल्न थाल्यो। मैतिर हेर्दै, मोराले बल्ल हेर्दै थियो मतिर। मेरो मनमा त डर बाहेक केही पनि थिएन। अनि हामी उठेर हिँड्न थाल्यौँ। डरको कारण म छिटो छिटो हिँड्दै थिएँ। न साथीतिर हेरेको थिएँ न यताउति नै। आँखा एक टकले अगाडि अड्याई हिँडी नै रहेको थिएँ। त्यो देखेर होला मिलन पनि के भएछ यसलाई भन्ने खालको भावले मलाई के भयो भनी सोध्यो। जब हामी घर पुग्न एउटा मोड मात्रै बाँकी थियो, केही मिनट मात्रै बाँकी थियो, तब मात्रै मैले उसलाई यस्तो यस्तो भएको थियो भनी सुनाएँ। त्यो सुनेपछि मेरो साथी पनि आत्तिएको जस्तो हुन थाल्यो। आफ्नै दायाँ बायाँतिर हेर्न थाल्यो। किनभने जतिखेर त्यो केटी मिलनको पछाडि नै आएकी थिए, साथीलाई ढाडतिर निकै चिसो भएको महसुस भएको थियो रे। अनि एक्कासी ढाड मुनिबाट टाउकोसम्म चिसो सरेको थियो रे, जुन सायद त्यो केटीले मिलनलाई छोएर बिलाएको बेला भएको हुनुपर्छ। त्यो घटना सुनाएपछि हामी त अत्तालिँदै आत्तिँदै घरतिर भागिहाल्यौँ। जीवनमा पहिलोचोटि मैले त्यस्तो स्पष्ट देखेको, त्यस्तो नजिकैबाट देखेको।
अझै पनि एक्लै हुँदा त्यो बाटो दिउँसै हिँड्नु पर्दा पनि कतै कतै मन डराउने गर्छ। आज भोलि पनि म गाउँघर जाने गर्छु। गाउँ जाँदा भने त्यही बाटो भएर जानुपर्छ। गाउँ गए पछि त्यो बाटो हिँडे पछि त्यही घटना घटेको ठाउँ जता म र साथी मिलन बसेका थियौँ, त्यही खोल्सा जहाँ ढुङ्गा मैले गुल्टाएको थिएँ, त्यो सबै देख्दा त्यही घटना झलझल्ती याद आउँछ। त्यो भूत थिए कि किचकण्डी थिए, त्यसैको त्यही कपालले ढाकेको अनुहार र हावामा उडिरहेको जस्तो त्यसको शरीर याद आउने गर्छ। सायद यो डर मलाई सदैव रहि नै रहन्छ होला।